किसी में बोला उनसे मामले MBBS पार्ट दियो तुलसी दीदी ने बनाएको वीडियो हजुरको लागि हेर्नु भयो छैन हेरेको बिएससी एक वर्ष पढेको मैले मामुलाई बोलाउनु मलाई त यति गाह्रो भइरहेछ हजुरहरूसँग बोल्न मम्मीले बोलाउँछु एकछिनमा मम्मीलाई झन् गाह्रो हुन्छ होला मेरो बिहे भएको अब 10 महिना पुग्छ यो 26 गते अहिले फाइनल इयर हो मेरो नानी चाहिँ मम्मीले ठिकै छ मम्मीले बोलाउनुहोस् न हेरौँ हेलो आनु दिजु अन्जुलाई देखाइसन अन्जुलाई देखाइसन फाइनल इयर हो अहिले एमबिबिएसको अस्तिको टाइममा अब कोरोना अलिकति बढेको भएको भएर अनि फेरि बङ्गलादेशको फ्लाइट पनि नखुलेको भएर चाहिँ बाई बस जानु पर्यो नानीलाई चाहिँ स्कुल अलिअलि खुल्दैछ अब अलिअलि खुल्छ होला स्कुल दसैँपछि चाहिँ पुरै खुल्छ होला अहिलेसम्म चाहिँ अलिअलि खुलिरहेको छ हजुरहरू हामी सबैको मायाको साथ अगाडि बढ्नुपर्छ अरे नमस्ते सबैजनालाई मेरो लास्ट मन्थ चाहिँ 26 गते बिहे भएको स्कुल हाम्रो प्लस टूसम्म छ हामीहरू सुर्खेतमै हो अहिले स्कुल कसले ह्यान्डल गर्नुहुन्छ अरे मम्मीले मेरो हस्बेन्डले अब सबैले हेर्दै हुन्छ स्कुलमा अब हाम्रो फ्यामिलीभित्रकै मेम्बरहरू धेरै हुन्छ फ्यामिली मेम्बरले नै भनौँ न
नानु बङ्गलादेश गइसक्छु पढ्नको लागि, पढ्नको पढ्न अब अहिले फाइनल इयर थियो एक्जामको लागि, त्यति बेला गइसक्यो। मा देखेर पनि आफ्नै जस्तो लाग्न थालेको छ मलाई। थ्याङ्क यू। हुन्छ तिमसी तिमसीमा के पढ्नु पढ्नुहुन्छ दिदी भन्नुभएको, म बिएससी एग्रिकल्चर। अब नानु दसैँतिर आइसिन्छ होला, दसैँमा सिद्धिन्छ अनि आइसिन्छ। दसैँमा आइसिन्छ नानु। सासुकै त मिल्छ भने बोलाउनु नानी, मिल्छ अहिलेसम्म बोलाउँछु एकछिन। एग्रिकल्चरको हजुर हो, हजुरहरू शुभचिन्तकले गर्दा अब बोलाउँदाखेरि नै हामीहरू आएको है, हामी चिन्नुभयो, चिने अजन्ता एलोरा ट्विन्स चिने नि, सबैलाई चिनिरहेको छु मैले, सबैलाई रेगुलर भ्युअरहरू आउनुभएको छ, हेरिरहेको छु, चिनिरहेको छु। म देहरादुनमा पढ्दैछु कि, लट्स अफ लभ सबु। देहरादुनमा पढ्दैछु म। मम्मी मम्मी कहीँ जानुपर्छ बोलाउनु, हजुरहरू सबैले हजुर एकैछिन। अब आज फर्स्ट डे भएको भएर चाहिँ अब मैले अब हुन्छ नि फर्स्टमा अब सुरुवात गरेको, अब भोलि पर्सिबाट आइसिन्छ होला मम्मी, अहिले अब अलिक आउनु सक्दैन भन्दै आइसिन्छ, भोलिबाट आइसिन्छ होला थाहा पाएँ मैले बुझेँ मम्मीको लागि कुरेको भनेर। अब अहिले चाहिँ अब गाह्रो हुन्छ बोल्न, मलाई त यस्तो गाह्रो भइरहेछ, मेरो बोली नै फुटिरहेको छैन हजुरहरूले सोधेको क्वेसनको एन्सर दिनुको लागि। मम्मीलाई झन् गाह्रो हुन्छ त्यही भएर मम्मी आज आइसिँदैन, आज त सुरु गरेको, म पनि धेरै बेर बस्दिनँ होला। धेरैजना भ्युअर्सहरूले हामीलाई पर्सनल मेसेजमा पनि हामीसँग फ्रेन्ड्सहरू हुनुहुन्छ उहाँहरूले पनि एकपटक लाइभ आउनुहोस् एकपटक लाइभ आउनुहोस् भनेको भएर मात्र आएको हो। अब मम्मीलाई चाहिँ बोलाएँ मैले, अहिले चाहिँ म आउँदिनँ भन्छ, अलिकति दिन लाग्छ मम्मीले अझै। नानुको अहिले एक्जाम चलिरहेको छ, उहाँलाई अहिले डिस्टर्ब गर्नु मिल्दैन, त्यही पनि बङ्गलादेशमा चाहिँ लाइभ बस्न मिल्ने अप्सन छैन भन्दै हुन्थ्यो।
फोन कल रिसिभ गरेको छैन महिना गर्नु चाहिँ मम्मी नआयो भने पनि मम्मीले अर्को फोनबाट लाइभ हेरिराखेको छ हजुरहरूको सबैको माया सपोर्ट हेर्दै होइन चाहिँ हजुरहरूलाई लेख्न मन लागेको कुरा बरु लेख्नुहोस् लाइभमै लेख्नुहोस् म अझै रिप्लाई दिन्छु मम्मीले पनि हेरिराखेको छ उताबाट हजुरहरूले बोलाएको सबैले गरेको हेर्दै होइन त्यही हो टाइम लाग्छ मम्मीलाई त अब मम्मीको लागि त अब धेरै ठुलो नै दुःख हो यो अब हामीहरू त अब भुलि पनि हाल्छ मलाई अलिअलि बिस्तारै बिस्तारै मम्मीको लागि चाहिँ एकदम ठुलो ठुलो एकदमै ठुलो भन्दा पनि अब त्यो सोच्नै नसक्ने कुरा हो नि त मम्मीको लागि त्यो एकदम अनएक्सपेक्टेड भनौँ न त्यही भएर मम्मीलाई चाहिँ अलिकति टाइम लाग्छ मम्मीले चाहिँ त्यो मलाई कन्टिन्यू गर टिकटक लाइभ बस भिडियोहरू पहिला जस्तो अब नाचेर गाएर नबनाए पनि नर्मल अब बनाऊ ड्याडीलाई मन पर्थ्यो भनेर मम्मीले चाहिँ मलाई भनेकै भएर लाइभ बस्छ सबैजनाले हेर्नु खोज्नुभएको छ कुरा गर्न खोज्नुभएको छ भनेर मलाई मम्मीले भनेको भएर म आएको हो लाइभ बसेको टिकटक बनाएको भिडियोहरू बनाएको हाम्रो सबैभन्दा बेसी भिडियो नै ड्याडीले हेर्छन् थियो एकदम एउटै भिडियोलाई 10-15 पटक रिपिट गरी गरी हेर्छन् थिएँ त्यही भएर ड्याडीको लागि भए पनि अब जे कुराले उहाँलाई खुसी दिन्छ त्यो कुरा चाहिँ हामी कन्टिन्यू गर्छौँ भनेर हामीले चाहिँ फेरि अब यसमा टिकटकमा ब्याक हुने भनेर सोच गरेको तर अब अहिले नै यति चाँडै नै चाहिँ पहिला जत्तिकै अब हामीहरू त्यसरी चाहिँ आउँदैनौँ होला अब बिस्तारै बिस्तारै मम्मीले हेरिराखेको छ सबै हजुरहरूले गरेको यो क्वेसनहरू सबै हेर्दै होइन मम्मीले लाइभ हेरिराखेको छ मम्मीले मैले बोलाएँ मम्मीले अहिले चाहिँ मम्मी अब म अहिले नै चाहिँ म जोइन हुँदैन म पनि आउँछु बिस्तारै बिस्तारै अहिले तिमी कुरा गर भन्दै होइन तर मम्मीले चाहिँ हेरिराखेको छ है हजुरहरूलाई के लेख्न मन छ के कुराहरू गर्न मन छ सबै यहाँ टेक्स्टमा लेख्नुहोस् लाइभमै लेख्नुहोस् मम्मीले कुरा गर्दै हेरिराखेको छ हजुर हजुर ल
मम्मीलाई बोलाएको छु, एकछिन आइसिन्छ होला मम्मी। फेरि हामी अब भोलि आउँछौँ होला है त, यति नै भयो।